हेलो गाइस, अब चाहिँ हामी जाँदैछौँ मार्बल डाँडा होइन। ठ्याक्कै 81 अब के भयो यहाँ काम गर्दा गर्दै फुत्त प्लानिङ आयो। मेन प्लानर चाहिँ हाम्रो मोडल सर हुन्छ। ल अब हामी यहाँबाट सुरु बाइकमा भिडियो बनाउँदै जाने भयो। के छ पर्छ भन्नु त। एकदम ठिक छ। भुँडी पनि तनक्क तन्केको अहिले मान्छे। अब जान लाग्छ है घरको भात अब मार्बल डाँडा गएर ट्याप लाग्छ बुढी हैन। म त जाको खाए पनि हुडी लाग्दैन। खाएर घटाउने हो नि त मैले त। तपाईँ त एक्सर्साइज बढी गर्नु। अरे म त खाएर जे पनि खडाइदिन्छु, जे पनि खाएर खडाइदिन्छु, पचाइदिन्छु। साई खानु भएन। साईको
कति पनि के भन्नु म त्यहाँ जान्छु खिचेलै कुनै गर्दैन हँ कहाँ जान लाग्छ यार अब देखेन के एउटा फोटो होइन अनि एउटा भिडियो घुमेको थियो वास्तवमा यहाँ हेर्न आउने चाहिँ ढुङ्गा र यो डाँडा डाँडा मात्रै रहेछ अनि यहाँको नामै मार्बल डाँडा मार्बल हेर्ने हो कि यो मार्बल हो सबै एउटा चाहिँ यो पछाडिको डाँडा राम्रो आउने भएर यो सबैको नाम मार्बल डाँडा वास्तवमा यो ढुङ्गाको नाम चाहिँ मार्बल हो होइन यही ढुङ्गाको नामबाट चाहिँ यो मार्बल डाँडा रहेको भन्ने कुरो म एउटा त्यहाँ जान्छु खिच्छु ल हस् ल ल मर्बल डाँडाको यात्रामा चाहिँ हिँडेछौँ हामी म सक्दैन मलाई तिमी तराईमा बसे मान्छे हेर यहाँ भिडियो खिच्दै आउनु लाग्यो अब गाह्रो पऱ्यो त्यहाँ यस्तो असिल बाटो ल मार्बल डाँडाको भ्यू चाहिँ यस्तो छ यहाँ तल पछाडि चाहिँ भुजाहरू राखेको असाध्यै अलिक राम्रो पनि देखिरहेको छ ढुङ्गाको लागि चाहिँ राम्रो खाँदैछ मार्बल हो मार्बलै मार्बल हुन्छ होइन मार्बल चाहिँ सञ्चालन गर्नु चाहिँ छैन 10 रुपियाँ चिप काटो उठायो पैसा उठायो अनि त्यो आज त्यो 10 रुपियाँको हाम्रो चाहिँ किन बिग्रेको छ चचाउ लाग्यो मान्छे त छ घुम्न आउँदाखेरि पनि पैसा तिर्नु पर्छ चिसो चाहिँ असाध्यै चिसो हावा आउने ठाउँ यहाँ रमाइलो त रमाइलो छ धेरै मान्छेहरू यहाँ घुम्न पनि आउनु भएको छ उहाँको उत्पादन गऱ्यो भने अनि त्यो माथिको गाउँलाई असर गर्ने भएर नगरे होला पहिरो सहिरो जाने डर छ त्यहाँले के चटो खाने भने चाहिँ कता गर्यो ल यहाँ चाहिँ चटपटे पाउने रहेछ स्पेसल अब यहाँनिर चटपटे खानको लागि चाहिँ केटा के छ आउनुहोस् चटपटे खाना यहाँ चटपट अन्त गएर कोही खाँदैन केटाहरू खालि पानी पनि चटपट अनि यहाँ के छ त मोमो त होइन पाउँछ नि अरू चिज पाउँछ मोमो पाउँदैन त्यो बियर पाउँदो रहेछ बियर पाउँदो रहेछ त्यो मार्बल डाँडाको राइस बर्गर मार्बल डाँडा ड्राइको अनुहार कस्तो भयो बताउनु के भन्छ यसलाई यो कटेज हो यो कटेज हँ? टिपिकल नेपाली कटेज कटेजमा अर्ग्यानिक अहिले अर्गानिक भन्छ नि न त टिपिकल नेपाली हो फ्लेक्सवाला रहेछ राजलाई मैले भने साउजी एउटा प्रिन्ट सेन्टरको यहाँ प्रचार गर्नु पर्यो यहाँ एउटा कमसेकम काठ दिएर होइन यो त कमसेकम यो लोकल टुरिस्टहरू आउँदाखेरि कहिले काहीँ रेस्ट गर्न पाउनु भनेर साउजी के छ धारणा बस्ने स्ट्यान्ड पनि राम्रो छ है भन्दैछु त टिपिकल नेपाली हो यो नेपाली हो यो टेबल के भन्छ नि यसो के भन्छ यसलाई म बजाएपछि ढल्न हानी पिर्ला चाहिँ मलाई चाहिँ नधार्नु सक्छ नि कति 100 कति केजी हुन्छ त 100 केजी नभन्नु नि 80 केजी पनि छैन हटाउनु त जान गर्नुहोस् बसन्तीको अब नि नयाँ लाइफ सुरु भएको छ अब उहाँ पनि बढ्दैछ होइन बढाउने होइन मेरो उनीलाई घरमा छोडेर यहाँ साथीसँग घुमाउनु त 2 बाट 3 गर्ने अब त गर्ने 3 रमाइलो फिल भइरहेछ उनीलाई झ्याप्पो घोडा छोडेर नानीको साथीसँग घुमाउँदा के भइरहेछ रमाइलो भइरहेछ भनिरहेछ होइन हामी त पहिले पनि सँगै घुम्थ्यौँ अहिले सँगै घुम्छौँ अब बुढी भनेको उहाँको घरै बस्नु मैले फेरि बुहारी गर्नुपर्छ समस्या छ बुहारी गर्नुपर्छ फेरि उमेरले चाहिँ म सिन हेर्नु भन्छु कि नवीन चाहिँ खालि भिडियो बनाएको छ फोटो बनाएको छ सुटिङ कहिले सिन यहाँको माहौल हेर्नु यहाँ माहौल रमाइलो अझै ड्रोन लिएर आउनु पर्थ्यो
उद्योग चाहिँ यहाँ खोल्नुपर्छ ढुङ्गा खाली झ्याप्प अब कान्छो साउला सोध्नु त कतिको लगाडी हान्छ कान्छो साउला यहाँ काम अब छोडिन्छ अब झ्याप्प मार्बल लगाइयो होइन कान्छो साउला सोध्नु कान्छो साउला के छ विचार अब चाहिँ ढुङ्गा निकाल्नु भुइँमा मार्बल थप्नै नपर्ने रहेछ ए यसरी पिलर गाड्दै पुगिरहेछ ग्राइन्डरले सम्मु पारिदिएपछि भएन ह्यान्ड ग्राइन्डर ल्याउने सादा खालको एक महिनामा 30 वटा बियर खाएछ तिमीले कस्तो भन्थ्यो भन्यो त्यो पनि कुन थियो लक्ष्य आएको गयो एक दिन खानु लाग्यो त्यही त नि ल अब हामी चाहिँ मार्बल डाँडाको यात्राबाट चाहिँ अब फर्किने क्रममा छौँ बाटो छैन यहाँ रुगाडो छ ए टन्नै बाटो छ नभए हामफाल्ने आऊ न के के यार डाँडा आएर हामफाल्ने त्यति कमजोर छ र हामी कस्तो कुरा गरेर ल्याउँछ यार तपाईँहरूको पो भइसक्यो अब मेरो भएको छैन होइन गाह्रो छ पालाउन बाँकी छ चाहिँ होइन सिसाहरू चाहिँ केटा बिस्तारै यहाँनिर सिसा छ के यार बियर खाएर केटाहरू मिसाएर बियरै खुट्टा त अब चाहिँ ठ्याक्क मौसम पनि चिसो चिसो हुँदै गयो होइन धुम्म हुँदै हुँदै गयो घुम्न यतिखेर चाहिँ आउनुपर्ने रहेछ अब हामी फर्किन लाग्यौँ आउने बेलामा होइन ल अब चाहिँ हामी होइन जङ्गल साटो चाहिँ गाह्रो छ अर्को दिन त अब आइँदैन यो ठाउँमा सधैँ ठाउँमा चाहिँ आएर के गर्ने अर्को ठाउँमा अरू जान्छु तिमीहरू पोसाएको ठाउँ हेर नि सिन हेर्नु के नमिले सिन हेर्नु हो क्या यहाँ आएर यता ढुङ्गै ढुङ्गा देख्नु भएन यत्र यता ढुङ्गा रुखको ढुङ्गा हेर्न के हेर्छु भन्दै चिप्ले भाइ हेर राम्रो छैन सिनै सिन भयो